हेलो, मुझे दुबई पे एक्सपो मुझे तो पैक मुझे वास्तु मार दुबई से यहाँ दे रहा está por llegar con la fe, ¿qué está? Sí, es acá, a mano derecha. Está la espirita aquí, ¿eh? Mamá, ¿no se lleva camioneta? Ahora se firi van a crecer esto, ¿no? Esto es como, यता चाहिँ पैसा लाग्छ अरे, यसको दिएर कि के भन्नेतिर चाहिँ यता चाहिँ फ्री छ अरे, अगस्तनतिर चाहिँ यस्तो रहेछ। अगर तो पूरा ढूंगा लग रहा है सर, कहाँ जाने फॉर्मल से कहाँ जाने को नहीं मेरे सुन को जस्तो छ कि हो माथि चाहिँ छत छ यहीँ यस्तो छ कि हो पनि यहाँ यस्तो रहेछ पछाडिको टिप्सको छ एक्सपो 2020। पहिला चाहिँ टिकट थियो, अहिले चाहिँ फ्रीमा रहेछ। यस्तो छ Я бы не хотел, чтобы
त्यो पछाडिको चाहिँ डेनमार्क भनिरहेछ। यस्तो छ यस्तो ब्रिज रहेछ मान्छे हिँड्ने। लो टावर छ यहाँ, भित्र चाहिँ टिकट लाग्छ अरे, त्यसको 13 कि के भन्दो रहेछ यसलाई। यो 13 भन्ने ठाउँ चाहिँ रहेछ। यो रोल्स रोयसमा आएको आज दुबई एक्सपो चाहिँ है। मैले चलाएर ल्याएको यो चाहिँ रोल्स रोयस घोस्ट हो। यस्तो छ छ यतापट्टि, यस्तो छ पुरा यता हेर्नु, यस्तो छ है। यतापट्टि कटुरा लेखिरहेछ, कटुरा रिसप अगाडिबाट हेर्दा यस्तो छ। यो चाहिँ पार्किङ एरिया पुरै, यो चाहिँ फ्री पार्किङ रहेछ अहिले चाहिँ, पहिला चाहिँ पे थियो कि कस्तो थियो। 9 मिनट हुन आँटेछ अहिलेलाई, अब बाई बाई गरौँ है। जानुपर्छ है।